तमु लो सारा आयो लो सारा हो तमु लो सारा एकता को संदेश बोकेर आयो लो सारा एकता को संदेश बोकेर आयो लो सारा मलाई गुरु हुनु मै गर्व छ के छ बोलीमा मलाई लठी बनाउने के छ बोलीमा रे मै के छ बोलीमा सुल्तिनीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा सुल्तिनीलाई चिटिकै सुहाउने गुन्यु चोलीमा
समाचार 2017 सत्र को ज्यालो सर को तर्फबाट गुरुङ तमु समाज संघको सभा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट छजनो नमस्कार आशिमाला भन्न चाहन्छु र तमु लोसार गुरुङहरुको पनि नयाँ वर्ष त्यसै बहुत परेको हुँदा हामीले पुष मन्द्रमा मनाउनु पर्ने हो तर हामी हङकङमा एउटा परदेशी जीवन बिताइरहेका छौँ हाम्रो एउटा कर्मथलो बनाएर हङकङमा हामीले जीवनयापनको निम्ति हामी बसोबास गर्दै आइरहेका छौँ त्यसैले केही ठिलाउन गए पनि भए पनि हामीले आफ्नो संस्कार रीतिरिवाजलाई भुल्न हुन्न भन्ने हिसाबले गुरुङ तमु समाज सङ्घको सभा हङकङले आजको दिनलाई जुराएर हामीले आजको यस ज्यालो तमु लोसार 2017 हामीले आजको सानो एउटा हाम्रो भेटघाट कार्यक्रम हामीले गर्न लागिरहेको छौँ चाहन्छु र आजको यस छोटो औपचारिक कार्यक्रमलाई म धेरै मन्थन मन्थन नगरिकन छिटो आजको छिटो छरिदो कार्यक्रम गर्ने जमर्को गरिरहेको छु र आजको यस औपचारिक कार्यक्रमलाई औपचारिकता दिनको निम्ति र आदरणीय दाजु उपेन्द्र कोरङ्गीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु ठानेको छु र एउटा स्याङ्जा जिल्लामा जन्मेर पनि सङ्घको सभाप्रति जहिले पनि आफ्नो माया स्नेह देखाउनुहुने मेरो प्यारो साथी मैले उहाँलाई मिचुमिचुको सहित आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ सभाले दाजुभाइ तथा दिदीबहिनीहरू बाबाआमाहरू नानीहरू र सङ्ख सभाले मात्र नभएर यहाँ पाहुना हाम्रो निम्तोलाई स्विकारेर आइदिनु भएको पाहुनाहरू र मेरा प्यारा प्यारा साथीहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र सङ्ख सभा तम समाज हङकङको तर्फबाट यहाँहरूलाई यो नयाँ वर्ष तथा भयो जस्तो लागिरहेछ भइसकेको छ र अब केही छोटो एउटा शुभकामना मन्तव्य हामीले जति पनि स्टेजमा उपस्थित हाम्रो अतिथिज्यूहरूलाई हामी सबैलाई बोल्ने भन्दा पनि केही प्रतिनिधित्व गरेर केही व्यक्तिहरूले बोलिदिनको लागि सपोर्ट गरेर त्यो दिन हामी एउटा द्वितीय स्थान हासिल गर्न सफल भएका थियौँ त्यो श्रेय तपाईँ हामी सम्पूर्ण सबै सङ्घ भएको थियो आदरणीय दाई दुर्गा प्रसाद गुरुङज्यूलाई पनि हामी हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दाईलाई पनि प्लिज आएर एउटा खदाले सहित पनि तपाईँहरूले साथ दिएर नै यो गुरुङ समाज अहिलेसम्म रहिरहेको छ अगाडि बढिरहेको छ भोलिको दिन लोछारको सन्दर्भमा धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु अहिले हामीसँग त्यस्तो पर्याप्त मात्रामा समय छैन सबैको ध्यान चाहिँ अहिले रमाइलो कतिखेर गर्ने कतिखेर कम्मर मर्काएर नाच्ने भन्ने नै तिर छ त्यो हुनाले मैले त्यस्तो धेरै गफ नगरिकन केही कुराहरू उपस्थित सज्जन बिन्द र सर्वप्रथम त म यहाँलाई ढिलै भए पनि लोसारको हार्दिक शुभकामना पुर्याउन चाहन्छु र यो लोसारमा यसो गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद किनकि जति पनि गुरुङ छेनीहरूले लाउने लुगा चाहिँ उहाँहरूको नजरमा उहाँहरूले पर्दाखेरि चाहिँ तपाईँहरू अरूले भन्दाखेरि तपाईँहरू सबैले लाउनु त भएको नै छ तर तपाईँहरूले भन्दा अलिकति धेरै चिजहरू चाहिँ उहाँले लाएर आइदिनु भएको रहेछ त्यसैले आज मेरो प्यारी भाउजू आदरणीय निर्मला चामलिङ गुरुङ कोरङ्गीज्यूको हातबाट र
संघसभा तंगु समाज संघसभा हङकङको अध्यक्ष धीरज गुरुङको हातबाट गुरुङज्यूको हातबाट संयुक्त रूपमा ग्रहण यो आफ्नो वेशभूषा प्रतिको एउटा माया मोह स्नेह जुन एउटा शर्मिला लागिरहेको छ हामी गुरुङहरूको पहिचान यो कुरामा छ आगामी दिनहरूमा पनि आफ्नो यो वेशभूषालाई यसरी नै माया गरिरहने सम्पूर्ण यस हलमा बस्नुभएका दिदीबहिनी दाजुभाइ विशेष गरी एकजना भाइ हुनुहुन्छ गोर्खाको खगेन्द्र गुरुङ भाइ आज उहाँलाई मैले यहाँ देख्न पाएँ धेरै खुसी लाग्यो भाइ थ्याङ्क यू गोर्खा भाइ एन्ड आइ एम भेरी भेरी ह्याप्पी टु ह्याभिङ यु हियर है अनि हामीले यो अलि भर्खरै अस्ति हामीले तङ्गु च्यो डोसा मङ्गेला मनायौँ र हाम्रो घरको परिवार सबैजना दाजुभाइ दिदीबहिनी यसरी भेला भएर यो डोसा मनाउनु पर्दामा वास्तवमा धेरै म खुसी छु सङ्घ सभा समाज हङकङको तर्फबाट यहाँहरूलाई चरालो को यो नयाँ सालको यहाँहरूलाई मुरीमुरी धन्यवाद खुसा शुभकामना व्यक्त गर्न चाहन्छु म धेरै यहाँहरूलाई यो टाइम वेस्ट गर्न चाहन्न किनभने तपाईँहरूको पेटमा मुसा दौडिसकेको छ अर्को आतुर के छ भने तपाईँहरूलाई यहाँ फेरि रमाइलो गर्ने नाच्ने गाउने त्यो पनि इच्छा छ म यति मात्र भन्न चाहन्छु हामी तमाम सङ्खुवासवालीहरू मात्र नभएर गैर सङ्खुवासवाली सबैको यस चरावर्गले हाम्रो लाइफमा जीवनमा उत्तरोत्तर प्रगतिको कामना होस् र आगामी दिनमा पनि सङ्खुवासभा तपाईँ समाजले योभन्दा अझ राम्रोसँगले कार्यक्रमहरू गर्दै जाउँ भेटघाट हौ यसपालि अलिकति मलाई लागेको छ हामी किन अलिकति कमी भइरहेको छौँ उपस्थिति यसलाई नजर गर्दै आगामी दिनहरूमा पनि हामी त्यसलाई नभुलौँ किनभने यो भनेको हाम्रो एउटा घर हो यो घरमा हामीले उपस्थित हुनुपर्छ आफ्नो परिवारमा आफ्नो दाजुभाइमा आफ्नो दिदीबहिनीमा कर्णकुर्मीज्यूलाई र लगभग अब हामी कार्यक्रमको अन्तमा आइपुगिसकिदिनु भएको छ यहाँहरूलाई गुरुङ तङ्गु समाज सङ्घ सभा हङकङको तर्फबाट ले यो नयाँ वर्षले यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छ यहाँहरूलाई जुन सुविधाहरू हुनुपर्ने थियो त्यो असुविधाहरू भएको होला केही कुराहरू भने पनि यहाँहरूले आफ्नै भाइ भतिजा आफ्नै संस्था आफ्नै साथीभाइ सम्झेर यहाँहरूले यो गल्ती कमी कमजोरीलाई यहाँहरूले अन्यथा नलिदिनु होला र गल्ती कमी कमजोरी भएमा यहाँहरूलाई हृदयदेखि नै माफी यहाँ हाम्रो बफे तय भएको छ हामी खाना खान्छौँ खानालाई सहर छ सजिलै तरिकाले नै दाईले चाहिँ कार्य सफल गर्नुहुनेछ भन्ने पनि हामीलाई लागेको छ उपाध्यक्ष जस्तो पदमा एउटा गरिमामय पदमा नियुक्त हुनुभएको छ आदरणीय दाजु लव कुमार गुरुङज्यूलाई गुरुङ तङ्गु समाज सङ्घसभा हङकङको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण सङ्घसभालीको तर्फबाट धेरै धेरै बधाई छ दाजुलाई र यहाँले यो कार्यभार यो पदभारलाई पनि राम्रो तरिका पाल्नुभएका पदाधिकारीज्यूहरू त्यसै हाम्रा अन्य धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तै फेरि फेरि पनि हामीलाई यस्तो ठाउँहरू उपलब्ध गराइरहनु हुनेछ आगामी दिनहरूमा पनि हामी यसरी नै हाम्रो सङ्घ सबै तमुहरू र अन्य तमुहरू तमु भनेपछि एउटाको पनि एउटै हो भन्ने मलाई लाग्छ त्यसरी हामीले एकअर्कामा यो ऊ भन्नुभन्दा पनि हामी एक तमु हौँ भनेर अगाडि बढाउनुपर्छ त्यसैले हाम्रो कतिपय हामीमा हामी आफैमा अभिभावकहरूलाई पनि हामी कमी कमजोरी छौँ किनभने हाम्रो हामी त आफै पनि हामी जान्ने बुझ्ने नै छौँ जुन बताउनु पर्ने हो त्यो बताउँदैन त्यसमा भोलि पर्सि गएर पसिना बच्चाहरूले सिक्नुपर्ने कुरा हो जुन कुरा बच्चाहरूले त्यो सिकेन भने भोलि गएर गुरुङ त गुरुङ पुनः गुरुङ त्यसमा पनि पछि गएर हाम्रा गुरुङहरूको विशेष गरी वैवाहिकतामा धेरै फरक पर्छ
Thank you.
Thank you.